मान्य सदस्य सुहाङ नेम्बाङ, समय 5 मिनट। सम्माननीय सभामुख महोदय, आज म यहाँ पहिलो पटक यस सम्मानित सदनको रोस्टममा उभिएर बोलिरहेको छु। आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिन यहाँ उभिएको हुँ, तर आज मलाई अलिकति बजेट बाहेकका विषयमा पनि बोल्ने सुविधा छ भन्ने मलाई लागेको छ। सबैभन्दा पहिले आदरणीय शहीदहरू रत्नकुमार बान्तवा, बम बान्तवा लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज म यहाँ आदरणीय इलामेलीवासीको कारणले गर्दाखेरि छु, त्यसैले मलाई विजय गराएर पठाउनु हुने इलाम, देउमाई, चुलाचुली, फापोक्थुङ, माङ्सेबुङ र माईका अति आदरणीय समुदाय प्रति आभार प्रकट गर्दछु। सम्माननीय सभामुख महोदय, भदौ 26 अप्रिय घटना पश्चात, वैशाख 15 उपनिर्वाचन पश्चात, म यहाँ उपनिर्वाचनबाट पहिलो पटक जब संसदमा छिरे र यहाँ उभिएर बोलिरहेको छु, मलाई लागिरहेको छ बुवा यहाँ कतै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि म बुवालाई पनि सम्झेर भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, बुवा सुभाष चन्द्र नेम्बाङ लोकतन्त्रका अटल हिमायती हुनुहुन्थ्यो। विचारको विविधता, बहुदलीय प्रतिस्पर्धा र स्वस्थ बहसलाई सम्मान गर्नुहुन्थ्यो। एकबद्ध भएमा समृद्ध राष्ट्र निर्माण गर्न सकिन्छ भन्नेमा अविचलित हुनुहुन्थ्यो। सबै भाषाभाषी, जात जाति, धर्म र संस्कृतिहरूको सअस्तित्व र आपसी एकता तथा मेलमिलापले मात्रै राष्ट्रिय एकता बलियो हुन्छ भन्नेमा मान्यता राख्नुहुन्थ्यो। म उहाँले देखाउनु भएको यही मार्गदर्शनलाई शिरमा राखेर काम गर्ने सङ्कल्प गर्दछु। मेरो हात समाएर अब युवा तयार हुनुपर्छ भनेर इलामेली जनताको न्यानो काखमा पठाउनु हुने हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली ज्यूप्रति आभार प्रकट गर्दछु। हाम्रो पार्टीका आदरणीय सम्पूर्ण नेता तथा कार्यकर्ताहरू, गठबन्धनका नेकपा माओवादी केन्द्र, नेकपा र नेपाल परिवार दलका आदरणीय नेता तथा कार्यकर्ताहरूलाई धन्यवाद भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बजेटको सन्दर्भमा हाम्रो अग्रजहरूले राख्नुभएका राय र सुझावलाई समर्थन गर्न चाहन्छु। मलाई लाग्छ हरेक पक्षको बलियो र कमजोर पक्ष पनि हुन्छ, उज्यालो सँगसँगै छाया पनि हुन्छ। उज्यालो पाटोलाई बोकेर छुटेकालाई सुधार गर्नतर्फ हाम्रो बहस र सुझाव केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। बजेट भनेको देशको एक आर्थिक वर्षको आय र व्ययको समग्रता हो, एक वर्षको योजना र कार्यक्रम हो, सरकारको घोषणापत्र पनि हो। तसर्थ बजेट यथार्थमा आधारित हुनुपर्छ। मलाई लाग्छ अर्थमन्त्रीज्यूले यथार्थलाई टेकेर बजेट ल्याउने प्रयास गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, समयको कारण आज बजेटको समग्र पाटोमा बोल्ने सुविधा मलाई छैन, त्यही कारणले गर्दाखेरि संक्षिप्तमा राख्न चाहन्छु। म नयाँ सांसद हुँ, जनताहरूको हामीप्रतिको आशा, भरोसा र विश्वास मसँग आलो छ। जनताहरूको आशा, अपेक्षा मात्र, माग र आक्रोश भर्खरै सुनेर आएको छु। दोस्रो, म अलिक युवा पनि हुँ, युवाहरूको परिवर्तनको हुटहुटी, चाहना र समस्याहरूलाई नजिकबाट छामेको छु। जनताहरूको ती आशा, माग र समस्या सम्बोधनका लागि बजेट पर्याप्त छ कि छैन भन्ने ठुलो प्रश्न छ। यस वर्षको मात्र होइन, हरेक वर्षको बजेट सुन्दा मलाई लाग्छ आम जनताहरूलाई लाग्ने गरेको छ अब देश बन्छ भन्छ, तर फेरि एक वर्षपछि परिणाम हेर्दै गर्दाखेरि फेरि उही घुमी फेरि रुम्जाटार जस्तै देखिन्छ। त्यही कारणले गर्दाखेरि यति अनुभवी अग्रज मान्यज्यूहरूको अगाडि उभिएर बोलिरहँदाखेरि म सम्माननीय सभामुख महोदय मार्फत म सोध्न चाहन्छु, हाम्रो यात्रा वा यात्राको तयारीमा समस्या कहाँ छ? किन हामी विकासको हिसाबले जहाँको त्यही छौँ, कार्यान्वयनको समस्या कहाँ कहाँनिर छ? विकासको बाधक को हो? हाम्रो विकास र समृद्धिको बाटोमा किन पटक पटक काँडा भेटिन्छन्? समृद्धिका यात्रामा अघि बढेका पाइलामा किन घरिघरि घाउचोट मात्रै लाग्छ? बाटोका अवरोध पन्छाउनेतर्फ अब हाम्रो ध्यान जानुपर्ने हो कि? समस्या भ्रष्टाचार हो कि संरचनागत त्रुटि अथवा राजनीतिक अस्थिरता हो? हामीले आफैलाई प्रश्न सोध्ने बेला भएको छ। सम्माननीय सभामुख महोदय, हामीसँग के छैन? प्राकृतिक हिसाबले हामी सम्पन्न छौँ। जनता परिवर्तनको तीव्र आकाङ्क्षामा मात्र होइन, गहिरो प्रतिबद्धतामा पनि छन्। देशले युवाकाल बाँचिरहेको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय सङ्कल्प पनि छ, संविधान छ, अन्तर्राष्ट्रिय प्रतिबद्धता छ, आवधिक योजना र रणनीति पनि छ, कार्यान्वयनका लागि संरचना पनि छ। तर हाम्रो यात्रा किन अघि बढिरहेको छैन? तल जनताले योजना मागिरहनुहुन्छ, हाम्रो योजना छनौट गर्छौँ, बजेट विनियोजन गर्छौँ, तर समयमा बन्दैन भने पनि गुणस्तरीय नभएको तथ्य सार्वजनिक भइरहेको हुन्छ। समस्या सुशासनको पो हो कि?
यसतर्फ विमर्शका लागि अपिल गर्दै फेरि पनि बजेटलाई समर्थन जनाउँदै र शुभकामना दिँदै म मेरो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद।